नमस्कार, म टङ्क पन्त आदरणीय दर्शकवृन्द कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीसँग विशेष समयमा कुराकानीका लागि अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर राजकुमार भट्टराई। स्वागत छ डाक्टर। हजुर नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। के छ हालचाल? सबै ठिक छ, राम्रो छ। राम्रो छ एकदमै। व्यक्तिगत रूपमा त हामी अब राम्रो भन्नु पर्यो, तपाईँ अब त्रिभुवन विश्वविद्यालयको एउटा प्रोफेसरको आँखाबाट हेर्दा देशलाई कसरी हेर्नुभएको छ? देशलाई हेर्नु पर्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ हामी के गर्थ्यौँ भने जङ्गलमा हिँड्थ्यौँ कि, अनि कहाँबाट छिर्ने र कहाँबाट निक्लिने भन्ने थाहा हुँदैन थियो। त्यही तरिकाले चाहिँ अहिले चाहिँ त्यो देश यसका नीति निर्माता हामी प्राध्यापकहरू नै भनौँ, त्यो जङ्गलमा छिरिया छौँ, अब कसरी निक्लिने हो थाहा छैन। त्यसैले देशै भन्ने हो भने एउटा घना जङ्गलमा पसेको छ, अब त्यो कता निक्लिन्छ, त्यो बिचमा के भेट्छ त्यो कसैले भन्न सक्दैन, अनुमान लगाउन सक्दैन। भनेपछि देश घना जङ्गलमा प्रवेश गरेको छ, प्रवेश छिरिसकेका छ, छिरिसकेका छ, छिरिसकेका छ। त्यो घना जङ्गलबाट उसले त्यहाँको वातावरण, त्यहाँको प्रकृतिलाई एउटा पोजिटिभ भाइब लिएर निस्क्यो भने त त्यसले राम्रै गर्ला, तर छाँटकाँट कस्तो देखिन्छ? होइन, अब घना जङ्गल छ, उसँग कुनै किसिमको मार्गचित्र छैन, रोड म्याप छैन, न उसँग सेटेलाइट छ, न उसँग कुनै इमेज छ, न जिआइएस छ अहिलेको भाषामा भन्ने हो भने, उसँग केही पनि छैन, तर घना जङ्गलभित्र पस्या छ। त्यो घना जङ्गलमा पस्नुपर्ने कारण सबैतिरबाट घेरेपछि के गर्ने त? पहिला शिकार खेल्नेले के गर्थे भने एउटा मृगलाई चारैतिरबाट घेर्थे, लखेड्थे, अनि जहाँ चाहिँ सजिलो गौँडो हुन्थ्यो शिकारले ड्याममा हान्नका लागि हो त्यो ठाउँमा पुर्याउँथ्यो, अनि त्यो मृग के गरोस्, चारैतिरबाट लखेटिएको छ, लखेटिँदै ऊ जान्छ, अनि गइसकेपछि कुनै गौँडामा पुग्छ, अब त्यसमा शिकारीले हानिदिन्छ, उसको चाहिँ के हो भने यो लीला त्यहीँ समाप्त हुन्छ। त्यो घना जङ्गलबाट फेरि देश ननिस्कन पनि सक्छ? कसले भालु छन् त अनेक छन् नि, त्यहाँ जे पनि हुनसक्छ, भइराखेकै छ। बाहिर बस्नेले कसरी देख्छ र? बाहिर बस्नेले देख्दैन, तर उसलाई कस्तो पीडा छ, कस्ता कस्ता हिंस्रक जन्तुले उमाथि आक्रमण गरेका छन् भन्ने कुरा त कसरी अनुमान लगाउँछ र? कसले लगाउँछ अनुमान? त्यो घना जङ्गलमा पस्नुपर्ने, प्रवेश गराउनुपर्ने बाध्यता के भनिहाल्यो नि अघि नै, शिकारी र शिकारीका सहायकहरूले शिकारका लागि लखेटियो, देश लखेटियो, दौडियो, चिच्यायो, रोयो, करायो, कसैले सुनेन? कसले सुन्थ्यो र? न बँदेलले सुन्थ्यो, न बाघले सुन्थ्यो, अरू कसैले सुनेनन्। नसुनिसकेपछि के गरोस् उसले? गयो, भाग्यो, भागुन्जेलसम्म भाग्यो, सकुन्जेलसम्म भाग्यो, तर अब जहाँबाट देख्यो त्यहीँ पुग्यो र त्यहाँबाट भित्र छिर्यो, अब घना जङ्गलमा पस्यो। भगाउने को भन्यो नि त, भगाउने त शिकारी, शिकारीको, शिकारी त जसले चाहिँ के गरिराखेको हुन्छ भने देश मेरो हो, हामी नभइकन यो देश हुँदैन, चल्दैन भनेको छ, उयो शिकारी नेतृत्वकर्ता भन्नुहोस्, बुझ्नुहोस्। त्यही अरूले त गर्दैन नि, त्यो अरू त लखेट्ने हुन्, यताबाट धपा भन्छन्, उताबाट धपा भन्छन्, करा भन्छन्, चिचिया भन्छन, त्यही गर्ने त हो नि अर्कोले। होइन, उनीहरूलाई त्यो घना जङ्गलमै पसाउनु पर्ने बाध्यता कमजोरीले या होइन? शिकारीले त्यो मृगको चाहिँ वेदना, त्यसको पीडा, त्यसका बालबच्चा, अनि उसकै आफ्नो भविष्य सोच्छ र? सोच्दैन नि त। जस्तो राजनीतिज्ञ, पोलिटिसियन, न्याय क्षेत्र जति निर्णायक तहमा छन् मान्छेहरू, जिम्मेवार शासक भनौँ न, तपाईँले भन्नुभएको शासक, शिकार, शिकारी, तिनले गर्दाखेरि जङ्गलमा देश अहिले प्रवेश गरेको छ। यिनीहरू आन्दोलनबाट आएका, त्याग गरेका, जेल नेल, उनीहरू पनि जङ्गलबाटै सङ्घर्ष गरेर आएका,
र परिवर्तन गरौँ भनेर आएका, त्यो जङ्गलको झाडीमा देश पसाउनका लागि भनेर त आएका होइनन्। अब त्यो जङ्गल भनेको एउटा के हो त भन्दाखेरि साङ्केतिक हो। यहाँले हिजोको जङ्गल भन्न खोज्नु भएको, 10 वर्षसम्म जनयुद्ध गर्ने पक्षलाई इन्डिकेट गर्न खोज्नु भएको होला। 10 वर्ष जनयुद्ध पनि पुरै जङ्गलमा बसेको होइन नि, त्यो त जङ्गल न हो, त्यो त यहाँहरूले भन्नुभयो होला, बुझ्नु भएको होला, सुनिएको त्यही हो। एउटा प्राध्यापकले जे बाहिर आयो त्यही कुरा सुन्छ र त्यही कुरालाई भन्छ। तर त्यो जङ्गल र अहिले मैले भनेको जङ्गल त्यो फरक जङ्गल हो। त्यसैले हिजो के थियो त भन्दाखेरि त्यही नै कुरालाई भन्ने हो भने हो, जङ्गलमै हुनुहुन्थ्यो, अरू जति बस्नुभयो जति गर्नुभयो उहाँहरू पनि जङ्गलमै हुनुहुन्थ्यो। किन जङ्गलमा हुनुहुन्थ्यो त भन्दाखेरि जङ्गलमा सबै कुराको के हुन्छ त भन्ने प्रष्टता हुँदैन, उहाँहरूसँग पनि थिएन। के थियो त जङ्गलबाट निक्लिसकेपछि आन्दोलन गरिसकेपछि के गर्ने भन्ने थियो? जङ्गलमा हुँदा जे भन्नुभएको थियो बाहिर निक्लेपछि त्यो भन्नुभयो, त्यो गर्नुभयो, भन्नुहोस् न। अनि त्यो त के थियो त भने त्यो सिकारीले, अघि भनिहालेन मैले, सिकारीले आफ्नो अनुकूल पार्नका लागि भन्छ सबै कुराहरू गर्छ। हामी कहाँ एउटा चाहिँ हाम्रो सानो हुँदाखेरि उसको नाउँ वाके भन्ने थियो, वाकेले के गर्थ्यो भने माछा मार्न जाउँ भन्थ्यो, हामी सबै माछा मार्न जान्थ्यौँ, दुवाली थुन्ने भन्थ्यो, माटो बोक्न लगाउँथ्यो, ढुङ्गा बल्टाउन लगाउँथ्यो, अनि माछा समाउन लगाउँथ्यो। मन लाग्यो भने ऊ पनि आएर यसो माछा समाउन खोज्थ्यो, तर माछा समाउँथ्यौँ र सबै माछा के गर्नु पर्थ्यो भने वाकेलाई लगेर दिनु पर्थ्यो पहिला, अनि वाकेले यसो हेर्थ्यो, कसैलाई दिन मन लाग्यो भने एउटा यसो फ्याँकिदिन्थ्यो, अर्कोलाई मन लाग्यो भने यसो फ्याँकिदिन्थ्यो, ठुला र राम्रा माछा जति सबै के गर्थ्यो वाकेले नै लान्थ्यो। हामीलाई के लाग्थ्यो भने वाकै हो, त्यसैले के हुन्छ हामी सबैले पहिला उसको भाग पुर्याउनुपर्छ, त्यस पछाडि मात्रै के हुन्छ हाम्रो भाग लाग्छ भन्ने एउटा मान्यता नै लगभग स्थापित भइसकेको थियो। अर्थात् मुलुक अहिले त्यो घना जङ्गल जङ्गलै भनेर यहाँले सङ्केत एउटा सङ्केत नै गर्नुभएको, एउटा रणभुल्लमा त्यो निस्कनै नसक्ने अवस्थामा मुलुक त्यहाँ फसेको छ भन्न खोज्नुभयो? हो, निक्लिँदैन, लेखेर राख्नु होला, कुनै त्यहाँ ठुलो भनिहालेन अघि नै मैले, त्यो सेटेलाइट जिआइएस र अहिलेको आधुनिक प्रविधि कसैसँग छ, कोही लिएर जान्छ, त्यसबाट त्यसलाई लोकेट गर्छ, देश कहाँ छ, कुन कुनामा छ, कति झाडीमा फँसिसकेको छ, त्यो कुरा उसले सेन्स गर्छ, सेन्सरसिप गर्छ, अनि त्यस सँगसँगै के गर्छ त भन्दाखेरि ती सिकारीहरू र सिकारीका चाहिँ जे जति कुरा छन् तिनीहरूलाई चाहिँ उसले रोक्न सक्छ, अनि बल्ल उसले के गर्न सक्छ निकाल्न सक्छ। त्यहाँ निस्कनै सक्दैन त? सक्दैन, सक्दैन। अनि ननिस्केर हुन्छ? अब के गर्नु, ननिस्केर सुख छ? के गर्नुहुन्छ तपाईँ, के गर्नु, ननिकाली हुन्छ? कसरी निकाल्नु पर्छ होला नि? सुन्नु न, कसरी निकाल्नु, कसैले कसैले त निकाल्नु पर्छ होला नि। ल, कसरी निकाल्ने त आज हेर्नुहोस् न, निकाल्ने कसले निकाल्ने? अब अलिकति अलिकति प्रश्न पनि पारौँ कि त्यो गर्ने कसले हो भन्दा युवाले हो, त्यो गर्ने कसले हो युवतीले हो, त्यो कुन युवा युवती चाहिँ ऊ जन्मिएको घरमा बस्न चाहन्छ? ल, घरमा त बस्न चाहेन, घर पुरानो थियो, धेरै वर्ष अगाडि बनेको थियो, अब गाउँमा बस्न चाहन्छ, अनि त्यस पछाडि गएर के गर्छ? ऊ त जिल्लामा, उसको प्रदेशमा, देशमा बस्न चाहन्छ, ऊ त देशमा बस्न चाहँदैन, निकाल्न को आउँछ? सोध्नुहोस् अहिलेका युवा युवतीहरू कतिजनाले उनीहरूकै देशमा, उनीहरूकै जन्मे हुर्केको घरमा र उनीहरूकै गाउँमा उनीहरूको भविष्य देखेका छन्? मलाई लाग्छ देखेका छैनन्। जो बसेका छन् उनीहरूको त के भइराखेको छ त भन्दाखेरि त्यो एउटा रेलवे स्टेसनमा, एउटा एयरपोर्टमा आफ्नो जहाज नआउन्जेलसम्म, आफ्नो ट्रेन नआउन्जेलसम्म, अथवा बस पार्कमा बस नआउन्जेलसम्म पर्खेर बसेको अवस्थामा छ, कसले निकाल्छ? अब कुन क्षेत्रमा भन्नुहुन्छ? कृषि क्षेत्रमा भन्नुहुन्छ, कृषि प्रधान देश, आज कृषि क्षेत्रमा अहिले असार हो, यो असारमा हिलोमा खुट्टा चोपेर
हलो कोदालो गरेर खनेर जोतेर काम गर्ने मान्छे कति वर्षको छ भन्दाखेरि 40, 45, 50, 55 वर्षको छ। अब ती मान्छे 20-25 वर्ष पछाडि के हुन्छन्? त्यो बुढा हुन्छन्, त्यो हिलोमा पस्न सक्दैन। अब अहिलेका 20-25 वर्षका मान्छे कतिजना अहिले खेतबारीमा होलान्? कसैको बाध्यता छ, कुनै आफ्नो कर्तव्य हेरेका छन्, बाबुआमालाई सघाउँ भन्लान्, घर छेउमा छन्, उनीहरू विदेश छैनन्, तिनीहरूले गरेका होलान्। तर अब ती मान्छे 60-70 वर्ष पुगिसकेपछि अहिले नै रोपिएको खेतमा रोप्न जाने मान्छे को हुन्छ? कसले रोप्छ त्यहाँ? अहिले नै कति बाँझो छ काम गर्ने मान्छे, बाँझोलाई छोडिदिनु न, रोपिएकै आज रोपिएको अबको 20 वर्ष पछाडि, 30 वर्ष 25 वर्ष पछाडि जुन अहिले 40-45 वर्षको मान्छे छ, 60-70 वर्ष पुग्छ र अहिले के भइरहेको छ भने 20-25 वर्षका मान्छे, उमेर पुगेका मान्छे ती त त्यो खेतीपातीमा गए, ती तिनीहरूलाई चाहिँ प्रतिस्थापन गरे भने न अहिले जतिको उत्पादन हुन्छ, कसले गर्छ होला, निकाल्छ कसले त्यसबाट? कृषि क्षेत्रको अवस्था त्यस्तो छ, जो हामी कृषि प्रधान देश भन्छौँ, आर्थिक रूपान्तरणको अवस्था असाध्यै नाजुक छ, जसले गर्दा तपाईँले भन्नुभयो नि अहिले देश घना जङ्गलमा छ, त्यो पनि एउटा कारण हो, समृद्धि हुन नसकेन। अनि समृद्धि कसले गराउन चाह्यो त्यति मात्रै भनिदिनु न मलाई, कुनै राजनीतिक दलले समृद्धि चाह्यो? चाहेन। कसले चाह्यो त समृद्धि? कसैले चाहेको छैन नि त, भन्ने तर नगर्ने होइन, कसले भनेको छ? भन्न त भन्छन्, कसले भने घोषणा पत्रमा भन्न त भनेर भएन, नियन्त्रण गर्छु भन्छन्, सुशासन कायम गर्छु भन्छन्, होइन एउटा सही अर्थको उथल पुथल ल्याएर छोड्छु भन्छन्, होइन भन्छन् नि त, कसलाई भन्छन्, कसले सुन्छ, कसले विश्वास गर्छ? तर त्यो कुरा त जे भनिया छन् नि, एउटा सामान्य प्राध्यापकले जसमा के छ भने उसको प्राध्यापन हो, उसको अनुसन्धान हो, उसको सोच हो, उसको नीति नै के हो त भन्दाखेरि उसको सबै थोक हो, त्यो प्राध्यापकको अगाडि कसले भनिया छ? भनिहाल्यो भने कसले पत्याउँछ? प्रसङ्गवश भन्नुपर्ने हुँदाखेरि भनिहाल्छु म, यो अघिल्लो पटकको चुनावमा एकजना त्यस्तै प्रतिभाशाली मान्छेले के भन्नुभयो भने, मैले थुप्रैतिर सल्लाह गरेँ, मलाई पनि कसैले भनेका थिए ल आउनु पऱ्यो सर पनि एकछिन भनेर, म गएँ। अब यी 5-7 मान्छेको सिन्डिकेट भयो प्रधानमन्त्री हुनलाई, जुनसुकै दलले जिते पनि प्रधानमन्त्री यिनीहरू नै हुने भए, त्यसैले यो म ब्रेक गर्छु भनेर मैले भनिसकेँ, सबैसँग मैले सल्लाह गरेँ भन्ने कुरा गर्नुभयो। मलाई त बोल्न मन लागेको थिएन, तर सबैले के भने भने होइन बोल्नुपर्छ, सरले त केही भन्नुपर्छ भने, अनि मैले उहाँसँग अगाडि गएर भने, तपाईँले यो भनेका जुन कुरा मैले सुने यो चाहिँ के हो त भन्दा एउटा आरिस जेलस अरू प्रधानमन्त्री भए म हुन सकिनँ भन्ने मेसेज जान्छ जाने जस्तो सुने। यदि तपाईँ प्रधानमन्त्री हुने नै हो भने तपाईँले के गर्नु पर्यो त भने विकल्प दिनु पऱ्यो, तपाईँले एजेन्डा सार्नु पऱ्यो, यो एजेन्डा पुरा गर्नको लागि तपाईँ नभइकन हुँदैन भन्ने चाहिँ के गर्नु पऱ्यो, ती एजेन्डा तपाईँले सार्नु पऱ्यो, र त्यो सार्नुभयो भनेदेखि बल्ल के हुन्छ भने एउटा प्राध्यापकले पत्याउँछ, होइन भने चाहिँ पत्याउँदैन। त्यसो भनेपछि उहाँले केही बोल्नु भएन, एकछिन के भन्नु कसो भन्नु भन्नु, माहौल बेग्लै थियो र त्यो किसिमको सायद प्रतीक्षा पनि गरिएको थिएन होला त्यो माहौलमा। अनि मैले भने हेर्नुहोस्, एउटा विकल्प म तपाईँलाई दिन्छु यदि लिन चाहनुहुन्छ भने, तर मेरो विकल्प मात्रै तपाईँले सर्वप्रेरणा ठान्नुहोस्, अरू 4 विकल्प तपाईँ खोज्नुहोस् र सबभन्दा उत्तम विकल्प जुन हुन्छ त्यो विकल्प लिएर तपाईँ अगाडि जानुहोस्। यो मेरो कार्ड हो, मैले कार्ड दिएको थिएँ, कार्डलाई भित्रपट्टि राख्नु भएको थियो, तर आजसम्म उहाँले एजेन्डा के हुन्छ भनेर मसँग आउनु भएको छैन। कसले भन्छ विकास गर्छु भनेर, कसैले भनेर सुनेको छैन मैले, अथवा छन् काहीँ भनेदेखि कुनै कुनामा भनिया छन् भने त्यो म बुझ्दिनँ, तर बाहिर जुन रूपमा सार्वजनिक रूपमा भनिएका छन् ती विकास होइनन्, विकासको एजेन्डै होइनन्, विकासको एजेन्डै भएनन्। कहिले भयो भन्नुहोस् न त, 46 सालमा त मैले पनि भाषण गरेर हिँडेको थिएँ पञ्चायत व्यवस्थाको विरोध गर्नुपर्छ भनेर, के विकासको एजेन्डा त 40 साल पछाडि? कसैले भन्न सक्थ्यो पञ्चायत व्यवस्था गइसकेपछि हामी यो गर्छौँ विकास यस्तो हुन्छ भनेर, कसैले भन्न सक्थ्यो? भन्यो कसैले? त्यस पछाडि 52 सालमा के भयो? राजतन्त्रको विरोध सुरुवात भयो त्यहाँबाट, मैले बाहिरबाट देखेको। संवैधानिक राजतन्त्र भनेको चाहिँ के हो? संसारको उत्तम व्यवस्था हो र यसको विकल्प छैन भनेर भन्या होइन, 10 वर्षको जनयुद्धको पछाडिको कारण के थियो? सम्भवतः होइन राजतन्त्र नै बाधक थियो देशको विकासको लागि भने,
सायद 10 वर्ष जनयुद्ध हुँदैन पनि थियो कि अनुमान मात्रै हो र हजारौं चाहिँ के हुन्छ भने निर्दोष निमुखा गरिब को चाहिँ के हुन्छ र उनीहरुको छोराछोरीको ज्यान जाँदैन थियो होला कति विधवा हुँदैन थियो होला टुरा हुँदैन थियो होला तर 62 63 मा आएर के भयो टुरा भए एकल महिला भए अन्यायमा परे ती अन्यायमा परेका एकल महिला भएका टुरा भएकाले अहिलेसम्म न्याय पनि पाएको छैन हैन त्यो तपाईले प्रसंग उठाउनु भयो त्यो न्याय अहिलेसम्म भएको छैन शान्ति प्रक्रिया निष्कर्षमा पुगेको छैन अनि म भन्दै थिए 62 63 सालमा के भयो नैतिकता रह्यो हिजो संवैधानिक व्यवस्था नै के हो त भन्दा अपरिहार्य हो भन्नेहरु 63 सालमा किन गएका राजतन्त्रको विरुद्धमा गए अनि मैले त्यतिखेर पनि कहीं कुनै कुनै कोठे बहसमा भनेको थिएँ हेर्नुहोस् राजतन्त्र त नेपालमा 200 वर्षसम्म जाँदैन के सोच्नु भएको छ तपाईहरुले त नारायण हिटीमा बस्ने मान्छे जानेबित्तिकै राजतन्त्र गएको हुन्छ राजतन्त्र भनेको पद्धति हो अहिले हेर्नुहोस् त्यतिखेर 63 सालमा भन्या कुनै कुनै मित्रहरु भन्नुहुन्छ अहिले समसुका हाँस्नुहुन्छ हैन भट्टराई सर के छ हो त्यो तालुम भित्र भनेर भन्नुहुन्छ आ त वडा वडामा राजा जन्मिए वडा वडामा राजा जन्मिए देशमा त छोडदिनुस् न कति राजा छन् कति राजा छन् नारायणीबाट राजा गए तर वडा वडामा राजा जन्मिए वडा वडामा पुगे आछन् राजा हेर्नुहोस् गरे वडा वडामा प्रत्येक मन्त्रालयमा राजा भए मन्त्रालयमा त अलिकति भन्दिन म भन्नुन् न तर वडा वडामा चाहिँ राजा भए हेर्नुहोस् त्यसले राजतन्त्र भनेको पद्धति हो त्यसपछि के भयो के भयो तिनै शिकारीले होइन हामीलाई चाहिँ संविधान भयो भने हामी विकास गर्छौं भनेको तिनै शिकारीले होइन संविधान सभाको चुनाव गर्ने अनि त्यसपछि चाहिँ संविधान बनाउने भनेको गर्नुभयो एउटा बहाना बनाइदिनु हुन्छ अनि फेरि अर्को पटक चुनाव गराउनु भएको कि हैन अनि दोस्रो पटक चुनाव गराइसकेपछि को संविधान सभाले पनि गरेको थियो ल्याएको थियो संविधान आयो भोलिपल्ट के भयो संविधान चल्यो विकासको एजेन्डा त्यही थियो कहाँनेरि विकासको एजेन्डा थियो एउटा मात्रै भन्दिनुहोस् न यहाँ चाहिँ यो दलले यो व्यवस्थामा यहाँ आएर चाहिँ विकासको एजेन्डा यो थियो भनेर भन्दिनुहोस् न विकासको एजेन्डा कुनै पनि दलले ल्याउन सकेनन् ल्याएन देखाउनु न देखाउने कसैले देखाओस् न आज हिजो त्यही पञ्चायती व्यवस्थाले युएसएआइडीको सहयोगमा 1956 2012 होला बाट पहिलो पञ्चवर्षीय योजना तयार गरिएकामा आज कति परिवर्तन भएको छ त्यो मात्रै भन्दिनुहोस् न मलाई हिजो खरिदारदेखि मुख्य सचिव सम्बन्धीको दरबन्दी कसले सिर्जना गरे हो हिजो 42 सालको चुनाव मलाई थाहा छ यिनै हातले जसरी स्वस्तिक चिन्ह उठाएर छाप हानिया थियो आज के गरेर छाप हानिन्छ हिजो पनि त्यही तरिकाले मान्छे आउँथे चुनाव हुन्थ्यो तर नाम परिवर्तन थियो पञ्चायत भन्थे राष्ट्रिय पञ्चायत भन्थे आज सांसद भन्छन् आज के हुन्छ के अरे संसद भन्छन् सांसद भन्छन् अनि त्यहीबाट पास भएको कुरा त्यही राष्ट्रिय पञ्चायतबाट पास भएको कुरालाई कसैले लालमोर लगाइसकेपछि ऐन भन्थ्यो आज पनि त्यही पद्धति छ कसैले चाहिँ इन्डोर्स गरिसकेपछि लालमोर लगाइसकेपछि ऐन भन्छ अहिले प्रमाणीकरण भन्छ परिवर्तन कहाँ भयो टिप्पणी शब्दमा परिवर्तन होइन शब्दमा होइन अहिले अहिले यसलाई चाहिँ के हो त भन्दाखेरि यो यो यसलाई बाख्रो भनेर मैले भने यो बाख्रो हुन्छ त्यसैले कुनै चिजलाई नाम परिवर्तन त गरिँदाखेरि त्यसको प्रकृति त्यसको स्वभावमा परिवर्तन हुँदैन परिवर्तन हुनलाई के चाहिन्छ भने आज जे छ नि त्यो कुरालाई त्याग्नुपर्छ त्यो कुरालाई छोड्नुपर्छ यहाँले त्यो कोट लाउनु भएको छ मैले यो सर्ट लगाएको छु त्यहाँले त्यो चस्मा लाउनु भएको छ आज मैले यो चस्मा लगाएको छु भोलि पनि यहाँले त्यही चस्मा लाउनुहुन्छ मैले पनि यही लगाउँछु त्यही कोट लाउनुहुन्छ यही सर्ट लगाउँछु भने हामीमा परिवर्तन भएन भन्नुहोस् न के परिवर्तन भयो कहाँ के भयो हिजो टिप्पणी र सदर गरेर चाहिँ के गरिन्थ्यो भने निर्णय गरिन्थ्यो आज प्रजातन्त्र अरे त्यो टिप्पणी एकजनाले उठाउनेले अर्कोले सदर गर्ने भन्ने कुरा कहाँको प्रजातन्त्रको अभ्यास हो ल भन्नुहोस् त मलाई मलाई बुझाइदिनुहोस् न अथवा कसैले बुझाइदियोस् त्यसो हुँदाखेरि हामी अहिले नै पनि अब के भन्न थालेका छौँ थाहा छ मैले सुने अहिले मेची महाकालीसम्म एउटा देश दर्शनको काम सकेँ मन लाग्यो हेर्नलाई आउँदाखेरि अब अहिले त के छ भने
होइन यो प्रदेश सरकारको त खासै काम देखिएन हो, संघीयताको औचित्य भएन भन्ने कुरा उठ्न थाल्यो। जे होस् तर भोलि यही संघीयताको विरुद्धमा यही प्रदेशलाई खारेज गर्नुपर्छ भनेर यिनै सिकारीहरूले भने भने कुनै किसिमको अनौठो मान्नु आश्चर्य नमाने नमान्ने हुन्छ नमान्ने हुन्छ। हिजै पनि संघीयता धर्मनिरपेक्षता जुन बेला आन्दोलन भएको थियो त्यतिखेर एजेन्डा थिएन, संविधान निर्माणका बेला घुसाइयो भन्ने छ। र अहिले तपाईँले भन्नुभयो नारायणीबाट एकजना राजा त बाहिरिए तर प्रत्येक वडामा राजा छन्, त्यो स्थानीय तह प्रदेश संघीयताका नाममा गएको पैसा यति दुरुपयोग भएको छ त्यसले संघीयतालाई चुनौती दिइरहेको छ भनिन्छ। अब तपाईँ एउटा अनुसन्धानको क्रममा रिसर्चको क्रममा बेला बेला देश दौडामा जानुहुन्छ, अहिले भर्खर पनि भन्नुभयो मेचीदेखि महाकालीसम्म गएर हेरेर आएँ। राजनीतिक दलहरू जे भनेर परिवर्तनमा उत्रिएका थिए, परिवर्तन गरे, त्याग तपस्या गरे, जेल पनि बसे, तर जब ती नेतृत्वमा बन्दुकसम्म सिकारीको ठाउँमा पुगे तिनले विकासको एजेन्डा, समृद्धिको एजेन्डा र जनतालाई परिवर्तनको अनुभूति हुने गरी एजेन्डा केही पनि ल्याउन सकेनन् भन्ने यहाँको निष्कर्ष हो? होइन, कसरी ल्याउँछ हो त सिकारीले? अघि नै भने मैले नि त्यो बचाउन गएको हो र त सिकारी, कसैको भलो गर्न गएको हो र त सिकारी, ऊ त मार्न गएको हो नि। अब कसरी मार्ने त्यो मात्रै न चिन्ताको विषय हो, कसैलाई तडपाड मार्ने कि ड्याममा गोली ठोकेर मार्ने कि भोकै मार्ने कि नाङ्गै मार्ने कि चिसोमा मार्ने कि गर्मीमा मार्ने कि त्यो पनि त्यो आफ्नो स्वार्थका लागि हो, उसलाई मजा हुन्छ नि त स्वार्थका लागि। कुनै कुनै सिकारीहरू सुनेको थिएँ मैले, कतै पढेको थिएँ, त्यो जनावर एकदम छटपटाइरह्यो भने त्यो छटपटाहट हेरेर उसलाई बडा आनन्द हुन्थ्यो अरे, अनि धेरै समयसम्म यो छटपटी राखोस्, च्याच गरिराखोस्, लाल गरिराखोस्, खराओस्, त्यो सुनेर बडा आनन्द हुन्थ्यो अरे, आनन्दित हुन्थ्यो अरे भन्ने मैले पढेको थिएँ। त्यसैले अब अहिले हेर्नु न कहाँ चाहिँ कुन कसले चाहिँ पाएको छ, यदि केही भएको छ भने हुनसक्ला त्यही सिकारीले बाटो छेक्नका लागि, त्यो मृगको हरिणको बाटो छेक्नका लागि जुन राखिएका आफ्ना खेतालाहरू, आफ्ना त्यो अरौटे भरौटेहरू, उनीहरूको चाहिँ के होला भने थोरै तिनो। अघि मैले त्यो वाक्यको इक्जाम्पल पनि दिएँ, सिकारीले लौ तिमी यति भनेर दिएदेखि बाहेक को बाँचेको छ अहिले, कसको स्वाभिमान छ, कसको इज्जत छ? तपाईँ हाम्रो इज्जत छ, तपाईँ हाम्रो पासपोर्टको इज्जत छ, आज के भइराखेको छ? सोसियल मिडिया हेर्नुहोस्, कुनै कुनै देशको भिसा जुन दिन लाग्छ नि ती बाबुआमादेखि लिएर आफै के हुन्छ त भन्दाखेरि तग्न हुन्छ, उसले ठुलो किसिमको चाहिँ के गरेको त भने उपलब्धि गरेको ठान्छ, एउटा स्वाभिमान सार्वभौम जुन हामी इतिहासमा पढ्छौँ पढाउँछौँ नि, त्यो देशको युवा, त्यो देशको युवती, त्यो देशको मान्छे कुनै देशको विचार लाग्दाखेरि खुसी हुनुपर्ने अवस्था आएको छ। हिजो हेर्नुहोस्, यहाँलाई थाहा होला, आज 81 साल हो 2081 साल, 2041 सालमा म मेरो 13th घर हो, मोरङ हो, त्यहाँबाट म यहीँ नजिकै नेपाल कमर्स क्याम्पसमा म आउँदाखेरि के हुन्थ्यो भने एक्चुअलमा आउनु त 43 सालमा आएको, तर अहिले 81 भएको हुनाले 41 भने, तर 43 सालमै पनि मलाई मेरा बाबुले 2 माउ लैना भैँसी बेचेर मलाई 1 वर्षसम्म यही क्याम्पसमा काठमाडौँमा बसेर क्याम्पसको फिस तिरेर मलाई पढाउनलाई सक्थे। 150 रुपियाँ कोठा भाडा थियो, 2 जना बस्दाखेरि चाहिँ आधातिर पुग्थ्यो, 400-500 रुपियाँभन्दा बढी खर्च गर्नु पऱ्यो भनेदेखि फ्याँकेर मात्रै खर्च हुन्थ्यो। आज हेर्नुहोस् कतिवटा माउ बिक्री गर्नुपर्छ एउटा छोरालाई चाहिँ काठमाडौँमा राखेर, त्यही बेलाको चाहिँ सामान्य ट्युसन ल्याएर अनि पढाउनु पर्दा। शिक्षा स्वास्थ्य त व्यापारै भयो नि, सबैभन्दा नाफामूलक व्यापारै शिक्षा स्वास्थ्य भयो, अनि त्यही विकास एजेन्डा त्यही हो,
कसले यो ग्यापलाई चाहिँ यो खाडालाई पुर्छु भनेर नीति ल्याएको छ? कहीँ देखिन्छ? मैले कहीँ पनि देखेको छैन। किन यस्तो भएको होला? तपाईँले रिसर्च पनि गर्नुहुन्छ, अनुसन्धान पनि गर्नुहुन्छ, अहिले भर्खरै देश दौडाबाट एउटा अध्ययन गरेर पनि आउनुभयो। ग्रामीण क्षेत्रका ती नागरिक के भन्छन्? अब नागरिक भन्ने कुराको पनि परिभाषा गर्नुपर्छ कि नागरिक कसलाई भन्ने। तर अब ग्रामीण क्षेत्रमा को छ र नागरिक? मैले त एकजना पनि नागरिक भेटिनँ, कहीँ भेटिनँ मैले नागरिक, मैले बुझेको नागरिक। अनि भेटेन उसले के भन्छ भन्ने कुरा मैले सोध्ने मौका पाउँथेँ। तिनै सिकारी छन्। अनि सिकारीका के छन् त भने सहयोगी छन्, उनीहरूको हालिमहाली सबै छ त्यहाँ। जन नागरिक त सधैँ छैनन् नि, त्यहाँ कहीँ छैनन्। मैले कहीँ पनि भेटिनँ। 39 स्थानीय निकाय भनेपछि नगरपालिका र गाउँपालिका गरेर 39 भेटेँ। त्यहाँका प्रमुखहरूसँग साक्षात्कार गरेँ, अनि कहिलेकाहीँ ठट्टा पनि गरेँ। मैले त सुनेको थिएँ यो गाउँ गाउँमा सिंहदरबार ल्याउने भनेर भनेको थियो, साँच्चै नै ल्याएछन् भने। तर त मैले भनेको के थियो त भने, अहिले ती गाउँपालिकाका नगरपालिकाका भवन हेर्नुहोस्, कुनै कुनै भवनमा त म पनि चढ्नै पर्यो लिफ्टमा। सिंहदरबार भन्दा कम छैनन् गाविसका भवनहरू। त्यसैले मैले भने मेयर साथीहरूलाई, अध्यक्षज्यूहरूलाई कि गाउँ गाउँमा सिंहदरबार ल्याउँछौँ भनेको त साँच्चै ल्याएछन् भन्यो। हाँस्यौँ पनि, मजा गर्यौँ। भवन टावरहरू चाहिँ बनाएन, भयङ्कर छन् त्यो त। सिंहदरबार त के गाउँमा मजाले पुगेको छ, त्यो पुगेछ भन्ने हो भने लिफ्ट चढ्न पाइन्छ, पढ चढियो। अब सबैमा नभनौँ तर कहीँ कहीँ चढियो, चढ्न पाइयो। त्यहाँ सुशासन को पाटो हेर्दा कस्तो देखिन्छ? होइन, परिभाषा भने नि मैले, परिवर्तन भएको छ। त्यसैले सबै परिभाषा सबै चिजको चाहिँ परिभाषा परिवर्तन गर्नुपर्ने भएको छ। ती भएका छैनन् क्या? आज विश्वविद्यालय भनेको के हो, राजनीतिक दल भनेको के हो, अनि सरकार भनेको के हो, व्यवसाय उद्योग उद्योग व्यवसाय भनेको के हो, शिक्षा भनेको के हो, यी सबै कुराको चाहिँ के छ त भने परिभाषा गर्नुपर्ने आवश्यक भएको छ। किनभने स्थापित परिभाषाले अहिले भन्न सकिने अवस्था, अर्थात् अहिले शैक्षिक क्षेत्र, हेल्थ, न्यायालय, जुनसुकै निकाय पनि बढी राजनीतिकरण भयो, जसले गर्दा हरतिर ती नेतृत्वमा बस्ने सिकारीहरू राजा भए, र जसमा विकासको एजेन्डा भन्ने भएन, समृद्धिको एजेन्डा भन्ने भएन, र उनीहरूमा के भयो, केवल आफ्नो र आफ्नो नजिकको र परिवारको स्वार्थ केन्द्रित भयो, त्यही हो। अब फेरि पनि त्यही आउनु आउँछ, त्यो सिकारीको नि त्यस्तो हुन्छ र। मैले त के देख्छु भने नि, आफ्नो परिवार पनि मलाई हेरेको छ जस्तो लाग्दैन कि। यदि परिवार हेर्ने थियो भने त नि उसले परिवारको भलो सोच्थ्यो नि त। कुन राजनीतिज्ञले आफ्नो परिवारको भलो सोचेको छ होला? र यदि सोचिहालो भने पनि त्यो परिवारले मान्ने को होला भनिदिनु न। परिवारको भलो पनि सोचेको छैन, कसरी सोच्यो त? यदि परिवारको भलो सोचेको थियो भने के हुन्थ्यो त भन्दा, उनीहरूको परिवारका सदस्यले आफ्नो भविष्य त देख्थे नि त त्यो देशमा। अघि नै मैले भने तिनै परिवारका सदस्यहरू पनि यो देशमा भविष्य देखेन। कसरी देखे त, कसरी देखे त? देखेनन् नि त, आफ्नो परिवारकै पनि हेरेको छैन नि। त्यसो हुँदा आम मान्छेको बुझाइ के छ त भन्दाखेरि, 6 पुस्ता 7 पुस्ता 100 पुस्तालाई पुग्ने यो गरे, अतुट गरे, यो गरे होला, क्षणिक रूपमा त्यहाँ होलान्, तर के हो त भन्दा, मसँग राम्रो ठुलो कार छ, मसँग चाहिँ के छ त भन्दा आलिसान महल छ, तर मैले मेरा सन्ततिको भविष्यलाई मैले सोच्थेँ भने त त्यो कार कुदाउने बाटो हुनु पर्यो, त्यो महलभित्र मैले अक्सिजनको सिलिन्डर खल्तीमा हालेर हिँड्नुपर्ने, झुन्ड्याउनु पर्ने अवस्था होइन, एउटा स्वच्छ हावा चाहिँ के गर्नु पर्यो, नसक्नु पर्यो, र मेरा छोराछोरीमा के हुनु पर्यो, विश्वास बढ्नु पर्यो, आफ्नो देशप्रति आफ्नो परिवारप्रति चाहिँ के हुनु पर्यो, जिम्मेवारीको बोध हुनु पर्यो, गराउनु पर्यो। देशका लागि सोच्ने मान्छे किन भएन होला?
विकासको एजेन्डा भएन, विकासको एजेन्डै ल्याएनन्। बहुदलपछि ठिक छ, पञ्चायतको विरोध गरे, परिवर्तन ल्याए, परिवर्तनपछि बहुदलपछि गणतन्त्र, गणतन्त्रपछि लोकतन्त्र, संविधान सारा भयो। तर विकासको एजेन्डा, समृद्धिको एजेन्डा ल्याउन नसक्नुको कारण चाहिँ के होला? त्यो सजिलो छ क्या, त्यसमा केही छैन। सबभन्दा पहिला के हुनु पर्यो त भने, तपाईँले मैले जो जहाँ छौँ नि, एउटा जिम्मेवारी चाहिँ के गर्नु पर्यो भने पहिचान गर्नु पर्यो। यहाँ त्यो कुर्सीमा हुनुहुन्छ, म यो कुर्सीमा छु, मेरो जिम्मेवारी के हो? अब कसले बुझाइदिने भन्ने होला, आफै बुझ्नुपर्ने हो, त बुझेन भने कसले बुझाइदिने त भन्दाखेरि, त्यो बुझाउने भनेको कसले भन्दाखेरि बाबुआमाले बुझाउने। बाबुआमाले के गरेर बुझाउँछन् भन्दाखेरि, उनीहरूले जे ठिक ठान्छन् त्यही कुराहरू उनीहरूले के सोच भन्छन्, छोराछोरीलाई भनिदिन्छन्। अब बाबुआमालेलाई के ठिक लाग्छ भन्दाखेरि, उनीहरूलाई त आफ्ना छोराछोरी के भइदिएको ठिक लाग्छ, फर्स्ट भइदिएको ठिक लाग्छ। तर बाबुआमाले के सोच्दैनन्, सोच्न सकिँदैन भन्दाखेरि, फर्स्ट भनेको एकजना हुन्छ, र त्यो कक्षा कोठामा के हुन्छन् त भने एकजना मात्रै हुँदैन। अब यदि त्यो सोचेको थियो, सोची सोचिकन पनि अरू पनि हुन्छन् है, यो त कक्षा कोठामा मेरो छोरा या छोरी एक्लै हुन्न, त्यसैले फर्स्ट हुने चाहिँ एकजना हो भन्ने बुझेको थियो भने के हुन्थ्यो? फर्स्ट हुनुपर्छ है भनेर बाबुआमाले भन्दैनथे। यो मुलुकको विकासको बाधक पोलिटिसियन, ब्युरोक्रेसी, सिस्टम के हो? तपाईँ हामी नै हौँ नि बाधक। त सिकारी जन्माउने त तपाईँ हामी नै हौँ नि। म प्राध्यापकमै हौँ, तपाईँ पत्रकार तपाईँ नै हो, र हामी जस्तै अरू हुन्। तर यसो छ, निर्णायक ठाउँमा बस्नेहरू जसकोमा डाडो पहिनो छ, पुर्याएको त हामीले त हो नि, पुर्याएको हो। तर पुर्याएपछि पनि नगरिरहँदाखेरि पनि हामी के हेरेर अनि प्रशंसा गर्ने हामी नै हौँ नि त, उनीहरूको पछि लाग्ने पनि हामी नै हौँ नि त, अरू त कोही छैन नि त। फलानाले गर्दा, देशी कुनै केले गर्दा, तर हामी नै हौँ नि त। हामीमै नैतिकता हरायो नि त, हामीमै जिम्मेवारी हरायो नि त। हामीले कसैलाई बहिष्कार गरेनौँ नि, कसैलाई इग्नोर गरेनौँ नि। अब हेर्नु होला, यहाँकै कार्यक्रम पछाडि यो सिकारी भनेको शब्दले कति मान्छेलाई चाहिँ के हुन्छ, चोट पुग्छ। त्यो त मैले वहन गर्नुपर्छ, मैले सहनुपर्छ त्यो। म कतिजेलसम्म सहने? त्यो सिकारीलाई तह लाउने कसले? हामीले लाउनुपर्छ, हामीले लाउनुपर्छ। अर्को तरिकाले बन्दुक बोक्नु पर्दैन। त्यो सिकारीले ल्याएको सिकारै नखाइदिनुहोस् न तपाईँ, त्यो सिकारीलाई फर्केर पनि नहेर्नुहोस् न तपाईँले, खाओस् एक्लै गर्छ भने, त्यसको खेतालो नजाइदिनुहोस् न। तर जान्छन्, जान्छन् नि त, जाने गरेका छन्। लोभ छ, आत्मविश्वास छैन, नैतिक मूल्य र मान्यता हरायो। यसो भनेर यो राजनीतिक परिवर्तनपछि मुलुकमा केही नै नभएको भन्ने त होइन नि फेरि? भएको छ नि, अघि भने नि मैले, भएको छ थुप्रै। गाउँ गाउँमा सिंहदरबार पुगेका छ, बाटा बनेका छन्, बिजुली गएको छ, बिजुली गएको छलल्ल बल्छ, घरमा मान्छे नभए पनि बत्ती बल्छ। प्रसङ्ग बस पूर्वको पहाडी जिल्लाको एउटा नगरपालिकाको मेयर साहबले मलाई सोध्नुभयो, उहाँसँग एक्सन भलाको सारी गरेँ, अनि उहाँले के भन्नुभयो भनेदेखि, डाक्टर साहब, हामीले विकास भनेर चाहिँ बाटो भन्यौँ, पुल भन्यौँ, भौतिक पूर्वाधार भन्यौँ, आज हेर्नुहोस् मेरोमा सबै बाटो पुग्या छ, वडा वडामा पुग्या छ, थुप्रै त कालो पत्रे भएको छ भन्नुभयो, अलिअलि देखाउनु पनि भयो, तर हिँड्ने मान्छे छैन। अनि त्यसपछि उहाँले के भन्नुभयो भने, मेरो नगरपालिकामा लगभग 30,000 जतिको चाहिँ जनसङ्ख्या छ, 79-80 चाहिँ अपडेट गरेको, तर त्यही 79-80 अपडेटमा हेर्दाखेरि चाहिँ 4,000 जति मान्छे बसाइँ सरेर गए। अब मलाई भनिदिनु पऱ्यो डाक्टर साहबले, यो विकासले त मान्छेलाई रोकेन नि त,
तर हामीले त्यो गर्यौँ भनेर उहाँले सोध्नु भए सबै विकास भए आज मात्रै भएको होइन विकास त पहिला पनि भएको हो राजा महेन्द्रले पनि पूर्व पश्चिम राजमार्ग बनाए त्यो बेलाको इन्जिनियरिङ कस्तो थियो त्यही बेला अहिलेको जस्तो चाहिँ थिएन तर नेपालबाट सबैलाई थाहा छ नि उत्तर र दक्षिण नदी बन्छन् भनेर बग्छ भनेर तर हामीले के गर्यौँ त भन्दा त्यही पूर्व र पश्चिम राजमार्ग बनायौँ हामीले अब हामीले सोच्दैनौँ नदी उत्तर दक्षिण बग्छ राजमार्ग पूर्व पश्चिम बनायौँ अब डुबान कसले ल्याएको उदाहरण कति दिनु त्यसपछि गएर अर्को के भयो बस्ती हेर्नुहोस् हिजो महेन्द्र राजमार्गमा थुप्रै ठाउँमा बिचबिचमा के देखिन्थ्यो खाली देखिन्थ्यो आज सबै चाहिँ के छ भने राजमार्गको दायाँ र बायाँ घर बनेका छन् जोडिएको छ त्यो अर्को कुरा हेर्नुहोस् ल कुनै इटेरी जस्तो या कुनै ठाउँ त पहिल्यै पनि भयो जहाँ चौबाटो छ त्यो ठाउँमा ठुलो सहर भयो भयो तर अहिले यही यो मध्य पहाडी लोकमार्ग नै हिँडेमा सबै त त्यही मध्य पहाडी लोकमार्गका पनि जहाँ जहाँ प्रमुख गन्तव्य छन् ती केन्द्र छन् त्यहाँ त्यहाँ चाहिँ ठुला सहर चाहिँ बसाउने सहरको विकास गर्ने भन्ने छ अरे भन्ने सुन्दै आएँ संसारमा कुन ठाउँमा चाहिँ ठुला सहरको बिचबाट चाहिँ ठुल्ठुलो राजमार्ग जान्छन् त्यही इन्फ्रास्ट्रक्चरकै कुरा गर्ने हो भने त्यही बाटोघाटोकै कुरा गर्ने हो भने अब अर्थात् हाम्रो मुलुकमा यो देशलाई कसरी बनाउने यहाँका जनतालाई कसरी समृद्ध बनाउने भन्ने लामो परसम्मको भिजनै भएन होइन जनता छन् र कोही यहाँले जनता भन्नुहुन्छ म त जनता त कोही पो देखिनँ त हौ सबै के छन् त भने नेतै नेता छन् सबै चाहिँ कार्यकर्ता होलान् नेता होलान् त्यो कार्यकर्ता पनि अर्को लागि त नेतै हुन्छ त्यो कसैको लागि कार्यकर्ता होला दलका ठुला नेताको त्योभन्दा मुन्तिरको कार्यकर्ता होला तर त्योभन्दा मुन्तिरको हुन्छ मुन्तिरको हुन्छ जनता त मैले भेटिनँ त खासै छैनन् नि जनता त्यसले जनताको लागि भन्ने कुरो नै मिल्दैन सबै राजनीतिकरण भयो अनि कोही त छैनन् जनता को छ अब गर्ने जनता भएका जनता त तिनै जनता त हुन् नि कार्यकर्ता भए पनि जनतै हुन् होइन भेडालाई बाख्रा बाख्रालाई गाई गाईलाई चाहिँ अब चाहिँ बधेल भन्ने हो भनेदेखि त अब केही छैन तर प्रवृत्ति चरित्र स्वभाव सोच जस्ता कुराको आधारमा अनि परिभाषा गर्ने हो भने त जनता छैनन् नेपालमा को छ त त्यही नेता छन् कार्यकर्ता छन् तिनीहरूले बिगारे कि बिगारे कसरी भन्ने अघि भन्ने फेरि मैले सिकार खेल्नेले सिकार भेट्छ भनेदेखि त बिग्रेको हो र जिम्मेवारी दिएको छ अब गर्ने के त जस्तो बडा रोचक र एउटा हुन्छ नि यो मुलुकमा जन्तै भएन सिकार खेल्न अवसर तिनैले दिए कार्यकर्ताले दिए कार्य सबै भए वडामा सबै राजा भए नारायणीबाट एउटा व्यक्ति त राजा गए तर सबैतिर राजा धेरै भए त्यसको दुरुपयोग राज्यको स्रोतको दुरुपयोग गर्नेहरू पनि निकै भए जसले गर्दा आज त्यो दुरुपयोगले गर्दा संहितामाथि प्रश्न यो व्यवस्थामाथि प्रश्न उठाउनेहरू बढ्न थाले ती प्रश्न उठाउने त तिनै सचेत नागरिक नै हुन् नागरिक पनि नभनौ न नेता अथवा कार्यकर्ता भनौँ देशका लागि उठायो नि त आवाज त देशका लागि आवाज उठाउँदा एजेन्डा हुनुपर्छ एजेन्डा भएन खोइ त अब एजेन्डा ल्याउनका लागि गर्ने के त गर्ने त यिनैले हो यिनै नागरिक हुन् यिनै जनता हुन् यिनै पार्टी हुन् अब के गर्नुपर्छ भने यदि गर्ने हो भने हजुर कसैलाई मन लाग्यो भने के गर्नुपर्छ भने त्यो पहिला वैदिक युगमा के हुन्थ्यो शक्ति केमा हुन्थ्यो भन्दाखेरि मन्त्रमा हुन्थ्यो अब त्यही त्यस्तै मन्त्रको चाहिँ के गर्नु पर्यो आराधना गर्नु पर्यो उपासना गर्नु पर्यो अनि के गर्छ यो सबै कुराको जुन विकृति छ त
त्यसलाई चाहिँ शुद्धता प्युरिटी हामी आफैले गराउनु पर्यो। त्यसैले त्यो मन्त्रोच्चारण गर्नु पर्यो, जप गरेर बस्ने जे गर्नुहोस् तर विकासको मन्त्र जप्नु पर्यो। कसले जप्ने? सबै जसलाई विकास चाहिन्छ उसले जप्नु पर्यो। यहाँलाई चाहिन्छ यहाँले जप्नु पर्यो, मलाई चाहिन्छ मैले जप्नु पर्यो। अब कुनै मान्छेले गरिदिएला यसले यो प्रधानमन्त्री भयो भने यो यहाँ भयो भने होला यो गलत बाटो छ, यसले हुँदैन। तपाईँको देशमा हाम्रो देशमा प्रधानमन्त्री कोही नभए पनि नि अहिले भइरहेको चिज हुन्छ, योभन्दा राम्रो हुन्छ। यो अहिलेको अहिलेका प्रधानमन्त्री सरकार राजनीतिक दल केही गर्दा यिनले गर्दैन गरेका के छन् भने गर्दैन अनि जानेको के होला जाने पनि छैन होइन के होला त देखिनु त पऱ्यो नि त जाने एउटा कुरा जाने छ विरोध गर्नुहुन्छ कसैले गर्छु भन्यो भने त्यसलाई तगारो हाल्नुहुन्छ विरोध गर्नुहुन्छ भत्काउन जान्नुहुन्छ मार्न जान्नुहुन्छ पीडा दिन जान्नुहुन्छ यो कुरामा चाहिँ जान्नुहुन्छ विद्यावारी दि डबल डबल दियो भत्काउन पीडा दिन विरोध गर्न जान्दछन् गरेको भएन भन्न यो चाहिँ जान्दछ यसमा कुनै शङ्का छैन शङ्कै नगरे हुन्छ। यो सरकारका बारेमा के भन्नुहुन्छ त सरकार छ र भने सरकारै छैन कहाँ छ त सरकार देशमा छ के हो नभएको भए के सरकार नभइकन कसरी चल्थ्यो के चल्या छ हजुरले कस्तो के चल्यो चल्दा के चल्यो चल्दै चलेको छैन के चल्यो त हिजो चल्याएको थियो अस्ति चल्याएको थियो अस्ति चल्याएको थियो खोलामा पानी बगेको छ सरकारले बगायो भन्ने हावा चल्याएको छ हावा सरकारले ल्यायो भने सरकार जस्तो सरकार भएन कहाँ एउटा प्रधानमन्त्री जस्तो प्रधानमन्त्री एउटा उदाहरण दिनु पऱ्यो नि त यो चाहिँ यो प्रधानमन्त्री नभएको भए हुने थिएन यो दलको सरकार नभएको भए हुने थिएन भन्ने कुरा त चाहियो नि त कि यो सिस्टम नै चेन्ज गर्नुपर्ने हो र चेन्ज त गर्नुभयो नि त फेरि मान्छेले भन्छ नि अब विद्रोह आवश्यक छ पनि भन्छ यो मुलुकलाई परिवर्तन गर्नका लागि फेरि विद्रोह आवश्यक छ अघि भने नि मैले म पनि भाषण गरेर हिँडेको 46 सालमा विद्रोह चाहिन्छ भनेर अब अहिले पनि त्यही गर्ने थुप्रैले भन्नुहुन्छ ए यो मान्छे के भयो यत्रो बाटो बनिया छ यो बनिया छ त्यो बनिया छ यत्रो भइराखेको छ उसको खल्तीमा चाहिँ फोन छ यता छ त्यता छ टेक्नोलोजी प्रविधि यो सबै के भएको यो मान्छे बौलायो भन्छन् मलाई कहिलेकाहीँ तर म त क्वेसन गर्छु नि कति चिज चाहिँ कतिमा हुनुपर्ने हो जस्तै यहाँले पनि सुन्नुभयो होला त्यो 46 सालको चुनाव त्यो बहुदलीय व्यवस्था त्यहाँ पुनस्थापना भन्छन् म त पुनस्थापना पनि भन्दिनँ त्यो व्यवस्थामा अन्तर्गत चुनावको बेलामा अन्तरिम नै सरकारकै लागि थियो होला मेलम्चीको पानी ल्याएर चाहिँ काठमाडौँको चाहिँ फोहोर बगाउने भनेर पनि भन्ने हो नि त पखाल्ने भन्थे पखाल्ने बगाउँछ भने नि त अब 46 पछाडि 86 हुन लागिसक्यो पखाल्या पखालै छन् पखाल्या अनि विकास हो तर कुन कति विकास कति समयमा गर्ने ए त्यो तपाईँ राख्नुहुन्न भने त के भयो त अर्थात् अब हामी छ नि अहिलेको व्यवस्था छ गणतन्त्रमा छौँ लोकतन्त्रमा छौँ राजनीतिक दलहरू क्रियाशील छन् सङ्घीयता छ यसबाट अब निकास हुँदैन होइन यी भन्ने नि अघि भन्ने नि शब्द लोकतन्त्र यी यो भनिहाल्ने नि यसलाई बाख्रो भनेर यो बाख्रो हुन्छ लोकतन्त्र गणतन्त्र भन्ने नै भएन कसरी भयो लोकतन्त्र र गणतन्त्रको बिचको भिन्नता के चाहिँ भन्नुपर्ने किन के चाहिँ भन्दा नहुने किन राजतन्त्र किन नभन्ने आज पनि त गुड थियो हिजो पञ्चायती व्यवस्था मलाई थाहा भए अनुसार गुड गुड थियो नि यो मान्छेको यो मान्छेको यो मान्छेको भन्ने आज पार्टी भन्नुहुन्छ पार्टी चल्याएको छ र पार्टीभित्र कति गुड छन् त किन चाहियो त पार्टी भन्ने चाहिँ आखिर अन्तिम काम गर्ने त गुटैले हो के त्यसो भए फेरि यो मुलुकमा राजा चाहिएको हो त होइन राजा त अब त प्रत्येक मान्छेलाई राजा भन्ने मात्रै हो क्या राजा त चाहिएको होइन कि यो हो यो एकदम के हो त भन्दा यो चाहिँ चन्द्र सूर्य जस्तै हो क्या यो मुलुकमा राजा थिए
राजा छन् राजा रहनेछन्। तर मैले फेरि पनि भने यो नबुझौँ कि राजा र राजतन्त्र भनेको नारायणीमा बस्ने मान्छे हो। यसलाई कसरी बुझौँ भने यो पद्धति हो, यो संस्था के अरे यो सोच हो, यो प्रवृत्ति हो। त्यसैले यहाँलाई पनि राजा हुने प्रवृत्ति मन लाग्छ, मलाई पनि राजै हुन मन लाग्छ, तर हामी सकौँला नसकौँला त्यो आफ्नो ठाउँमा छ, तर कोसिस निरन्तर रहन्छ। अहिले राजा हुने प्रवृत्ति जारी छ र वडा वडामा राजा छ, होइन हिजो पनि थियो आज पनि छ र भोलि पनि हुनेवाला छ। राजतन्त्र नेपालबाट अबको 200 वर्षसम्म जाँदै जाँदैन, आजदेखि सुरु गर्नुभयो भने पनि जाँदैन। हाम्रो सोच व्यवहारले त्यही हो नि देखाउँछ। राजतन्त्र भनेको त्यही हो नि त, त्यो त एउटा प्रवृत्ति हो नि। तन्त्र भनेको पद्धति हो नि त, त्यो प्रवृत्ति हामीले सुधार गर्न सकेनौँ, बाटै लागेको छैन, जसले गर्दा सबैतिर राजा भए, सबैतिर राजा छ, सबैतिर राजा छ, राजा समृद्धि विकास भन्ने कुरा त्यही सिकारीको जस्तो भएको छ, सिकारीको जस्तो हुन्छ। एकदमै व्यस्तताका बिच पनि यहाँले समय दिएर अहिलेको मुलुकको अवस्थाको बारेमा विश्लेषण गर्नुभयो र मुलुक कहाँ छ र मुलुकलाई समृद्धि र एजेन्डा विकासमा कसरी लैजानुपर्छ भन्ने विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद। धन्यवाद। आदरणीय दर्शक वृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर राजकुमार भट्टराई, जो विगत 25 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा अध्यापनरत हुनुहुन्छ, अनुसन्धान रिसर्च गर्नुहुन्छ र कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकेको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।